नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण भोलि। ऊर्जा, व्यापार र सीमा विवादमा छलफल। संसदमा लुम्बिनीको तस्बिर राखिएको नक्सा हटाउन एमाले अध्यक्ष ओलीको भारतलाई आग्रह। बजेट कार्यान्वयनमा आशंका नगर्न अर्थमन्त्री डाक्टर महतको आग्रह। कुनै हालतमा राजस्व चुहावट हुन नदिने दाबी। सांसद विकास कोष बेउत्याएकोमा चौतर्फी आलोचना। नेतृत्वविहीन भएको 15 महिनापछि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्यो। प्रस्तावित हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। उजुरी गोप्य राखिने। अमेरिका र चीन बीचको तिक्तता झनै बढ्यो। अमेरिकी रक्षा मन्त्रीसँग मन्त्रीस्तरीय भेटवार्ता चीनद्वारा अस्वीकार। एकले अर्को देशका नेतालाई प्रतिबन्ध लगाउने क्रम जारी। र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित। अभ्यास म्याच खेल्ने लामिछाने दक्षिण अफ्रिका जान पाएनन्। समर्थकद्वारा माइती घरमा प्रदर्शन। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि भारत भ्रमणमा जाँदैछन्। भारत भ्रमणका क्रममा हवाई रुटदेखि नेपाल भारत सीमा समस्या समाधानका विषयमा समेत छलफल गर्ने प्रधानमन्त्री दाहालले जानकारी दिएका छन्। तर परराष्ट्र मन्त्री एनपी साउदले भने कार्यान्वयन हुने सम्झौतामा मात्रै हस्ताक्षर हुने बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालको बुधबारदेखि सुरु हुने भारत भ्रमणका क्रममा कार्यान्वयन हुने सम्झौताहरू मात्र गरिने परराष्ट्र मन्त्री एनपी साउदले दाबी गरेका छन्। प्रधानमन्त्री दाहालको पहिलो विदेश भ्रमण बुधबार 17 गतेबाट 3 दिनसम्म जेठ 20 गतेसम्म हुँदैछ। पहिलो विदेश भ्रमण छिमेकी राष्ट्र भारतसँग हुने भ्रमणका क्रममा व्यापार तथा परिवहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढाउने तयारी भइरहेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन्। सरकारले भारतसँग गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन हुने अपेक्षा रहेको उनको भनाइ छ। एयर ट्रान्जिटको कुरा, अन्तर्राष्ट्रिय विमान सेवा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सेवामा अवतरणका चाहिँ या टेक अफका इस्युहरू भारतसँग छन्। ती कुरामा पनि छलफल गरेर हामी टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ। आउने यसको कार्यान्वयनको पक्ष कमजोर हुने कुरा चाहिँ तपाईँले पहिले पनि भनिसक्नु भएको छ। यसमा कुनै न कुनै रूपमा दुईटै पक्षबाट यस्तो भइरहेको छ भन्ने अनुभव छ। त्यसकारण चाहिँ हामी छलफलको सन्दर्भमा, हामी हाइएस्ट लेभलको मिटिङहरूको सन्दर्भमा कुनै सहमतिमा पुगेपछि त्यसको कार्यान्वयनलाई पनि हामीले सुनिश्चित गरेर लैजानुपर्छ। जुन एजेन्डाहरू हामी अगाडि बढाउँदैछौँ त्यो एजेन्डाको चाहिँ कार्यान्वयन हुनेछ। त्यसो त यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी गराएका छन्। भारत भ्रमणका क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा विशेष जोड दिने उनको भनाइ छ। त्यस्तै हवाई रुट तथा विद्युत व्यापारका बारेमा समेत भारत सरकारसँग छलफल हुने प्रधानमन्त्री दाहालले जानकारी गराएका छन्। भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता हुनेछ। भेटवार्ताका क्रममा भारतीय प्रधानमन्त्रीसँग नेपाल भारत सम्बन्धका विविध पक्षमा छलफल हुने तयारी रहेको छ। व्यापार, परिवहन, लगानी प्रवर्धन, ऊर्जा क्षेत्रमा व्यापार तथा अन्तर्देशीय विद्युत प्रसारण लाइन, सिंचाई, बाढी तथा डुबान नियन्त्रण, कृषि, हवाई प्रवेश मार्ग, सम्पर्क सञ्जाल, पक्की पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आन्तरिक कन्टेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयहरूमा छलफल हुनेछ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने नेपालको राष्ट्रिय हितलाई ध्यान दिएर भारतसँग सम्झौता गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत भारत भ्रमणका बेला नेपाल भारत सीमा विवादका बारेमा छलफल गर्न सुझाव दिएका छन्। प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने?
प्रधानमन्त्री दाहालसँग परराष्ट्र मन्त्री साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल जाने भएका छन्। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको उल्लेख गर्दै यदि त्यो सत्य हो भने उचित नहुने ओलीको प्रतिक्रिया रहेको छ। अखिल नेपाल महिला संघले मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले भारत जस्तो एउटा पुरानो सुदृढ र नमुना लोकतन्त्र भनिएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा सो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने बताउनु भएको छ। भारतसँग सो गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने ओलीले बताउनु भएको छ। भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? अध्यक्ष ओलीले शक्ति राष्ट्रहरूले बलमेचाइ गरिरहेकाले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको पटक पटक दोहोर्याउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गरेरै छाड्ने दावी गरेका छन्। संसदमा विनियोजन विधेयक पेश गरेको अर्को दिन मन्त्री महतले राजस्व नीतिमा सुधार गरेका कारण राजस्व चुहावट पनि कम हुने बताएका छन्। उनले बजेटले लिएको आर्थिक वृद्धि दर हासिल हुने समेत बताएका छन्। एक रिपोर्ट। संघीय संसदमा बजेट पेश गरेको अर्को दिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुने दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेट फरक किसिमको रहेको भन्दै मन्त्री महतले बजेटले लिएका लक्ष्य पूरा हुने समेत बताए। पहिला पनि गर्छु भने भएन भन्ने यहाँहरूको चाहिँ सवाल छ। अहिले गर्छु मात्रै भनेको छैनौँ कि त्यसको चाहिँ बुँदागत स्टेप्स यसरी गर्छौँ भनेको छ। अवश्य पनि समग्र राज्य संरचनाको कमिटमेन्ट प्रतिबद्धता यसमा चाहिन्छ र त्यो प्रतिबद्धता अब मात्रै होइन, हामी कार्यान्वयनमै गरेर देखाउनु पनि पर्छ। यहाँहरूले पनि खबरदारी गर्नुहोला। हामीले स्टेप वाइज जे कुराहरू चाहिँ निर्धारण गरेका छौँ त्यो अनुसार कार्यान्वयनमा लान्छौँ र पुँजीगत खर्चको चाहिँ प्रभावकारितालाई हामी बढाउँछौँ। अर्थमन्त्री महतले बजेटले विद्युतीय सवारीमा कर नबढाएको तर केही लुपहोललाई मिलान मात्र गरेको बताएका छन्। पेट्रोलियम पदार्थमा आधारित सवारी साधनमा 300 सम्मको करको दर रहेको भन्दै उनले विद्युतीय सवारी साधन विस्थापित हुने अवस्था आउन नदिने समेत बताएका छन्। सवारी साधनमा एकदम ट्याक्स बढाइयो, निरुत्साहित गरियो भन्ने कुरो झुटो हो। त्यसमा कुनै सत्यता छैन। यसलाई ऱ्यासनलाइज गरेका छ। हामीले जुन पेट्रोलियम प्रडक्टमा आधारित जुन ट्रान्सपोर्टेसन छ, बसहरूदेखि लिएर इभन व्यक्तिगत प्रयोग गर्ने गाडीहरूमा त 300 सम्मको यो दर छ। सबै चाहिँ ट्याक्स जोड्नु हो भने त्यसको तुलनामा नगर्ने छ। र अहिले तपाईँलाई हामीले केही लुपहोल्सहरू जुन थिए त्यसलाई ऱ्यासनलाइज मात्रै गरे हो। त्यसकारण तपाईँको यो प्रश्न हो कि भन्ने, यदि त्यस्तो हो भने कि यो अहिले जुन चाहिँ विद्युतमा आधारित गाडीहरूलाई निरुत्साहित गर्न खोज्यो कि
भन्ने कुरा हुँदै होइन, कुनै सत्यता छैन, फ्याक्ट्स एन्ड फिगरले त्यस्तो दिँदैन। अर्थमन्त्री महतले बजेटले लिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल गर्न सरकार सफल हुने समेत बताएका छन्। आयोजना अनुगमनका लागि संयन्त्र गठन गर्ने र निर्माण सम्पन्न हुने आयोजनाका लागि मात्रै बजेट विनियोजन गरेर बजेट कार्यान्वयन हुने वातावरण बनाउन खोजेको समेत बताएका छन्। सरकारले 2 वर्ष अघि खारेज भएको संसदीय क्षेत्र विकास कार्यक्रमलाई बिउत्याएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै संसद विकास कोषको नामले परिचित कार्यक्रमलाई सुचारू गरेका हुन्। अब प्रत्येक सांसदले आफ्नो निर्वाचन क्षेत्रमा 5 करोडको पूर्वाधार विकास खर्च गर्न पाउनेछन्। तर 2 वर्ष अघि जनस्तरकै बलबाट खारेज भएको उक्त कोष पुनः सुचारू भएपछि नागरिक स्तरबाट भने चर्को आलोचना भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले झण्डै 3 घण्टा बजेट भाषण गरिरहँदा अधिकांश सांसद आफ्नै तालमा थिए। धेरै सांसदको अनुहारमा कतिबेला बजेट भाषण सकिएला र निस्किउँला भन्ने अवस्था समेत देखिएको थियो। केही सांसद आराम गरिरहेको जस्तो देखिन्थ्यो। तर जब अर्थमन्त्री महतले बजेट भाषण सक्नु 10 मिनेट अघि संसदीय क्षेत्र विकास कार्यक्रमको लागि 8 अर्ब 25 करोड विनियोजन गरिएको जानकारी दिए तब सांसदहरूको एकाएक निन्द्रा खुल्यो। सांसदहरू गडगडाट ताली बजाउँदै हँसिलो चेहरामा रमाउन थाले। प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। कारण थियो सांसद विकास कोष पुनः सुचारू हुनु। जबकि 2 वर्ष अघि सांसद विकास कोषको जनस्तरबाट चर्को विरोध भएपछि खारेज भएको थियो। त्यतिबेला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री थिए। जनस्तरको बलबाटै खारेज भएको सांसद विकास कोष पुनः सुचारू भएपछि त्यसको यतिबेला चौतर्फी आलोचना भइरहेको छ। विशेष गरी स्थानीय तहको विकासका लागि स्थानीय तह हुँदाहुँदै बजेट छुट्याइनुले सांसदको गरिमा नै कमजोर भएको आवाज उठिरहेका छन्। कतिपयले त सांसदको चुनावी खर्च उठाउने बाटो भएको बताउँदै आइरहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले सांसद विकास कोषको कुनै पनि औचित्य नरहेको भन्दै आलोचनात्मक ट्विट गरेका छन्। उनले लेखेका छन्, सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडा अध्यक्षको लेभलमा आउनुभयो। वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ मान्यज्यूहरू। मेयर बालेनका अलावा प्रतिनिधि सभाका सांसदहरूले समेत सांसद विकास कोषको कुनै औचित्य नरहेको बताएका छन्। यो अत्यन्त गलत कुरा हो। हामीले त्यसको विरोध गरेका छौँ। त्यो चाहिँ एउटा के भने यो जनप्रतिनिधिलाई, नीति निर्मातालाई, ल मेकरलाई ठेकदार बनाउने काम हो जस्तो मलाई लाग्दछ। त्यो गलत कुरा हो। त्यो गरिनु हुन्न थियो, त्यो बन्द हुनु पर्दथ्यो। त्यो गलत एउटा विषय आयो। हामीले सुरुवातदेखि नै यसको विरोध पनि गरेका थियौँ। हामीले संशोधन पनि राखेका थियौँ। तर थाहा छैन, मैले अघि नै भनिहालेँ, यो निर्वाचन लक्षित गरे जस्तो बुझियो। खोइ सरकारले निर्वाचन आउन लाग्यो भन्ने सोचेको हो कि क्या हो भन्ने जस्तो पनि कता कता लागिरहेको छ। तर त्यो चाहिँ हामी त्यसको पक्षमा छैनौँ। हामी त्यसको चाहिँ विरोधमा हौँ। आवश्यकता त अहिले स्थानीय तहको सरकार हुँदाखेरि र प्रदेशको सरकार भएका कारण यो आवश्यकता त होइन। यसो आइसके पछाडि अब निर्वाचन क्षेत्र म एकजनाले विरोध गरेर पनि हुने होइन होइन। तर आवश्यकता चाहिँ होइन। किन होइन भने स्थानीय सरकार नभएको भए त्यो आवश्यकता रहन सक्थ्यो। स्थानीय सरकार नभएको भएपछि यो आवश्यकताको विषयवस्तु होइन। यो चाहिँ मेरो नजरमा यो आवश्यक थिएन। गर्नु के पर्थ्यो भने बरु सम्बन्धित निर्वाचन क्षेत्रका जनताको मुख्य चासो के हो, जस्तो चाहिँ सिँचाइ होला, खानेपानी होला, पर्यटन होला। यति बेला मुलुकको अर्थतन्त्र सङ्कटको डिलेमा छ। व्यापार घाटाले सीमा नागेको छ। पुँजीगत खर्च न्यून छ। तर अर्थमन्त्री महतले प्रत्येक सांसदको गोजीका लागि 5 करोड बजेट छुट्याउँदा आलोचना भएको हो। यता सत्तापक्षका सांसदहरूले भने सांसद विकास कोष बिउतिनु राम्रो भएको बताएका छन्। अब अहिले सांसदहरूलाई यो 5 करोड दिएको छ। यो तपाईँको यो सबै पूर्वाधार खर्चमा गर्नुपर्छ भनेको छ र सानो योजनाहरूमा राख्न पनि सकिन्न। 5 करोड 5वटा योजना, म्याक्सिमम 5वटा योजना, 1 करोडभन्दा कम राख्न सकिन्न भनेर पनि त्यहाँ तोकेको छ। त्यो चाहिँ राम्रै हो, किनभने नत्र सानो वितरणमुखी योजनाहरूमा सांसदहरूले राख्ने परिपाटी पहिले भएको कारणले त्यो आँकडा मिनिमम 1 करोड चाहिँ खर्च गर्नुपर्छ।
यता अर्थमन्त्री महतले बजेटमा समावेश गरिएको संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई गलत अर्थ नलगाउन समेत आग्रह गरेका छन्। उनले कार्यक्रम अन्तर्गतको 5 करोड बजेट सांसदहरूको नभएर सम्बन्धित निकायले कार्यान्वयन गर्ने समेत बताएका छन्। विगतको जस्तो उपभोक्ता समिति बनाएर आयोजना बनाउने काम नभई ठेक्का प्रक्रिया मार्फत आयोजनाको काम हुने भन्दै उनले कोषमा सांसदहरूको भूमिका पैसा खर्च गर्ने नभई आफ्नो निर्वाचन क्षेत्रको आयोजनाहरूको सिफारिस र आयोजना कार्यान्वयन भए नभएको अनुगमनमा हुने बताएका छन्। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। आखिर यही बजेटमा पनि जनप्रतिनिधिहरूले उहाँहरूलाई बढी थाहा छ नि त्यहाँको ठाउँमा कहाँ आवश्यक छ के छ भन्ने कुराहरू हाम्रो बजेटमा पनि रिफ्लेक्ट हुन्छ। त्यसकारण उहाँहरूको भूमिका चाहिँ सिफारिस गर्ने मात्रै हो। यो कार्यान्वयन सम्बन्धित मन्त्रालयले गर्छ। अब सडक छ भने भौतिक योजना अन्तर, सहरी छ भने सहरी विकास मन्त्रालय र त्यसको कार्यान्वयन त्यही सम्बन्धित निकायले गर्छ र सांसदहरूले उहाँले सिफारिस गरेको हामीले सिफारिस गरे र त्यसलाई अनुगमन गर्ने अझ विशेष चासो हामीले सिफारिस गरेको काम भएको छ कि छैन, पुरा भयो कि भएन भन्ने कुरा त झन् राम्रो कुरा। त्यसकारण यसलाई व्यक्तिगत रूपमा पैसा दिए जसरी विश्लेषण नगरिदिन म अनुरोध गर्न चाहन्छु। यसअघि 2 वर्ष पहिले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि 6 करोड रुपियाँ दिने प्रचलन थियो। तर सांसद विकास कोषको दुरुपयोग भएको भन्दै व्यापक विरोध भएपछि सरकारले उक्त कार्यक्रम खारेज गरेको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। सरकारले सोमबार आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्यो। बजेटलाई सत्तापक्षले सङ्कट समाधानको अस्त्र भएको बताइरहँदा प्रतिपक्षले भने बजेटमा कुनै नयाँपन नभएको बताएको छ। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले ल्याएको बजेट तपाईलाई कस्तो लाग्यो? अहिलेको बजेट हेर्दाखेरि लगभग जनमुखी छ भन्ने कुरा लाग्छ। किनकि धेरै कुरा अलिकति केही कुरामा अलिक फेरबदल गर्नुपर्ने देखिएला, त्यो त हुन्छ, कमी कमजोरी हुन्छ, तर अधिकांश कुराहरू जनताको जनमुखी अलिकति छ भन्ने कुरा लाग्छ। हिजो आएको बजेट अहिलेसम्मको सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट बजेट हो। यसले शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर घरेलु उत्पादनदेखि लिएर हरेक कुरालाई प्रोत्साहन गर्नको लागि आएको बजेट हो। यसलाई हामीले स्वागत गर्नुपर्छ र यसको सम्मान पनि गर्नुपर्छ। पुँजीगतमा भन्दा यो पुँजीगत भन्दा चालु बढी हुनु चाहिँ देशको लागि समग्र विकासको लागि अर्थतन्त्रको लागि अलिक कमजोर हुन्छ र अब अर्कोचोटिदेखि नै हामीले जुन यो फजुल खर्चहरूलाई मध्यनजर गर्दै फजुल खर्चहरूलाई अब कन्ट्रोल गरेर भोलिको बजेट चाहिँ अब आउने आर्थिक वर्षको बजेट चाहिँ यो पुँजीगततर्फ चाहिँ केही मात्रामा ग्राफ बढाउनुपर्छ। त्यो अनुदानको स्रोत सुनिश्चितता पनि भए जस्तो लाग्दैन। अब कसरी चल्ने हो होइन। अब सामाजिक सुरक्षा कोष यो धनै एकपल्ट भत्ता चाहिँ बढाएन, त्यसले गर्दाखेरि ठिक छ अहिले तत्कालको रूपमा चल्दै गर्न सक्छ होला अर्थतन्त्र र सेयर मार्केटलाई पनि खासै त्यति प्रमोट गर्ने हिसाबले जुन तरिकाले मार्केट गिरिरहेको थियो त्यसलाई पनि प्रमोट गर्ने खालको कुनै पनि इन्डिकेटर्स देखिएन। त्यसले गर्दा अब होपफुल चाहिँ हौँ होइन, कम्प्लिटली भर पर्न सकिँदैन। वी शाल ओन्ली बी होपफुल विथ दिस बजेट होइन। यो त्यही त भन्ने थियो। जस्तो एजुकेसनको कुरा छ, अब त्यो चाहिँ शिक्षा क्षेत्रकै मात्र लाइसेन्स पाउनुपर्छ भन्नेलाई अलिकति बढाएर सबै सेक्टरबाट नै आउनुपर्छ भन्ने काइन्डको जुन छ हो, त्यसले चाहिँ शिक्षा क्षेत्रको स्तरलाई अलिकति बढाएको हो कि जस्तो मलाई फिल भएको छ होइन। अनि साथै कृषि प्रधान देश हुँदाहुँदै पनि हामीले चाहिँ बाहिरबाट खानेकुराहरू निर्यात गर्नुपर्ने अवस्था छ। त्यसको सहयोगको लागि नै सायद बजेट भाषणमा जुन इन्क्रिज गरिदिएको छ कृषिको लागि, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मंगलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठूला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने बताउनु भयो। उहाँले 2046 सालको जनआन्दोलन पछिका सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति विवरणहरूको बारेमा खोजी नीति गर्ने पनि
प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारका काण्ड र ठूला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यस बारेका शङ्काहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। बारेमा खोजी नीति गरिन्छ। ठुल्ठुला भ्रष्टाचारका काण्ड भनेर जो थापित छन् तिनको खोजी नीति गरिन्छ। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। प्रधानमन्त्री दाहालले आफ्नो बुधबारबाट हुने भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भारत भ्रमणमा सिमानाका विवादको समाधान गर्ने उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने पनि बताउनुभयो। उहाँले आफू अहिले युवा अवस्थाको भन्दा बढी खटिरहेको पनि बताउनु भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्ति प्रक्रिया अगाडि बढेको छ। संवैधानिक परिषदबाट सर्वोच्चका लागि प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी गर्न आह्वान गरिएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको पहिलो बैठकले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र उजुरी लिने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बसेको समितिको पहिलो बैठकमा कार्कीको व्यक्तिगत विवरण सांसदहरूलाई वितरण गरिएको छ। कार्कीमाथि लिखित रूपमा पत्र मार्फत वा समितिले सार्वजनिक गर्ने इमेल मार्फत दिन सकिनेछ। उजुरीकर्ताको परिचय उनीहरूको अनुरोधमा समितिले गोप्य राख्नेछ भने बेनामी उजुरीलाई भने प्राथमिकता नदिने बारे समितिमा छलफल भएको छ। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्चको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो भने सार्वजनिक सुनवाईका लागि वैशाख 27 गते सोको जानकारी संसद सचिवालयलाई गराइएको थियो। कार्की झण्डै 15 महिनादेखि सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको रूपमा रहँदै आउनु भएको छ। सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई अगाडि बढाउन संसदीय सुनवाई समितिलाई आग्रह गर्नुभएको छ। मंगलबार बसेको समितिको बैठकमा सभामुख घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा समितिमा पत्र समेत आएर बसेको उल्लेख गर्दै नियुक्ति प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको हो। उहाँले समितिले गर्ने कार्य सम्पादनहरू छिटोभन्दा छिटो गरी जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न समिति सदस्यहरूलाई आग्रह समेत गर्नुभएको छ। प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर पनि रोकिएर बसेको छ र अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीका साथ भूमिका निर्वाह गर्न सकोस् र अब हामी एउटा अवधिसम्म सँगै नै बसेर कामहरू गर्ने एउटा अवसर पाएका छौँ। त्यसैगरी समिति बैठकमा बोल्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कुनै नियुक्तिमा संवैधानिक परिषदले समेत त्रुटि गर्न सक्ने भन्दै सो त्रुटिलाई संसदीय सुनवाई समितिले सच्याउनु पर्ने बताउनुभयो। उहाँले नियुक्ति प्रक्रियामा भएका कमी कमजोरीहरूमा समितिले आँखा चिम्लिनु नहुने बताउनुभयो। भएछ भने त्यो त्यहाँबाट खुत्यो पनि यहाँबाट नबोल्नुहोस् भन्नको लागि हो नि, नत्र यसो किन आवश्यक छ र? त्यहाँ केही कमी हुनसक्छ, किनकि हामी त सार्वजनिक आह्वान गरेर मागिराखे हुँदैन नियुक्ति गर्दा अरू कुरा होला। तर यहाँहरूले त्यो सबै आम नागरिकलाई सार्वजनिक सूचना आह्वान गरिसकेपछि आएका कुराहरूमा केही होइन, अब हाम्रो सङ्ख्या पुग्छ भन्ने हिसाबले नगई ती विषयप्रति गम्भीर भएर हेर्नु। उहाँले संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको नियुक्तिलाई समेत रोक्ने हैसियत बनाउनु पर्ने बताउनु भएको छ। महोत्तरीमा एनएमबी ब्याङ्कबाट रकम लुटपाट भएको छ। महोत्तरी गाउँपालिका स्थित एनएमबी ब्याङ्कको शाखाबाट हतियारधारी समूहले रकम लुटपाट गरेको हो। हतियारधारी समूहले हतियार देखाएर क्यास काउन्टरबाट रकम लुटेर लगेका हुन्। पिस्तोल सहित आएका 4 जना लुटेराले ब्याङ्कका कर्मचारीलाई त्रास देखाउँदै 38 लाख रुपैयाँ लुटेर भागेको प्रहरीले जनाएको छ। लुटेराहरू पिस्तोल बोकेर ब्याङ्कभित्र छिरेको
क्यामेरामा देखिन्छ। मुख छोपेका लुटेराहरूको गतिविधि सीसी क्यामेरामा कैद भएको छ। लुटपाटपछि बैंक बन्द गरिएको छ। अहिले बैंक आसपास भिड बढेको छ। टिकापुर हत्याकाण्डमा 3वटै तहका अदालतबाट दोषी ठहर भएका रेशम चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध मृतककी श्रीमतीले दिएको रिट सर्वोच्च अदालतले मंगलबार दर्ता गरेको छ। उक्त घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले आइतबार सर्वोच्चमा रिट दिनुभएको थियो। सरकारले चौधरीलाई आम माफी दिने तयारी गरेपछि शारदा रिट लिएर सर्वोच्च पुगे पनि त्यस दिन दर्ता भएको थिएन। चौधरी सोमबार माफी पाएर जेलमुक्त हुनु भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले उक्त रिटको पेशी बुधबारका लागि तोकिएको जानकारी दिनुभएको छ। ट्राफिक प्रहरीको कारबाहीमा परेर प्रहरी चौकी ल्याइएका सवारी साधनका धनी सम्पर्कमा नआउँदा उपत्यकाका प्रहरी कार्यालयहरूमा सयौं सवारी साधन थन्किएका छन्। प्रहरी चौकीहरूमा थन्किएका यस्ता सवारी साधन हस्तान्तरणमा प्रहरीले समेत चासो दिएको देखिँदैन, जसका कारण करोडौं मूल्य पर्ने सवारी साधन कबाडी बन्ने अवस्थामा पुगेका छन् भने केही कबाडी नै बनिसकेका छन्। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको। यहाँ ट्राफिक प्रहरीको कारबाहीमा परेर प्रहरी चौकी ल्याइएका सवारी साधनका सम्बन्धित व्यक्तिहरू सम्पर्कमा नआउँदा वर्षौंदेखि अलपत्र अवस्थामा छन्। यी सवारी साधन ट्राफिक प्रहरीको कारबाहीमा परेपछि प्रहरी कार्यालयमा ल्याइएका हुन्। तर कारबाहीपछि सवारी धनी लिन नआउँदा दिन प्रतिदिन कबाडी बन्दै गएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा मात्रै होइन, काठमाडौँका विभिन्न ट्राफिक प्रहरी बिटहरूमा समेत यस्ता सवारी साधनहरू थन्किएका छन्। लाखौं मूल्य पर्ने सवारी साधन काठमाडौँको महाराजगञ्ज प्रहरी वृत्त, सुकेधारा प्रहरी बिट जस्ता अन्य स्थानमा सवारी साधन कबाडीको रूपमा परिणत भएको देखिन्छ। ट्राफिक प्रहरी कार्यालयमा थन्किएका सवारी साधन मध्ये केही टुटेफुटेका मोटरसाइकल छन् त केही मर्मतपछि प्रयोग गर्न सक्ने अवस्थामा पनि देखिन्छन्। तर वर्षौंदेखि बेवारिसे अवस्थामा रहेका सवारी साधनप्रति सवारी धनी र प्रहरीको समेत चासो नहुँदा कबाडी बन्दै गएका हुन्। ट्राफिक प्रहरीले कारबाहीमा परेर कागजपत्र नभएका र बेवारिसे अवस्थामा भेटिएका सवारी साधन ल्याएर कार्यालयमा राख्ने गरेको छ। यसरी राखिएका सवारी साधनका धनीले आफ्नो साधन लिन नआउँदा कबाडी बनेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले बताएका छन्। प्रहरी चेकिङको क्रममा चाहे ट्राफिक प्रहरीले होस् चाहे अन्य चेकिङ होस्, चेकिङको क्रममा सवारी धनीहरूले अथवा जसले बाइक चलाइरहेको हुन्छ उहाँहरूले चाहिँ सवारीसँग सम्बन्धित कागजपत्रहरू पेश गर्न सक्नु हुँदैन। ब्लू बुक अथवा लाइसेन्स हुँदैन। यो सवारी कसको बाइक कसको हो भन्ने कुरा प्रमाणित गर्ने कुनै कागजपत्र नभएको अवस्थामा त्यस्ता बाइकहरू होल्डमा रहन्छन् र त्यो होल्डमा प्रहरी कार्यालयमा आइसकेपछि सम्बन्धित धनीले आवश्यक प्रमाण पेश गरेर फिर्ता लैजाने चलन हुन्छ, फिर्ता लैजाने गरेको हुन्छ र त्यसरी प्रहरी कार्यालयमा आइसकेपछि लिन नआएको अवस्थामा चाहिँ ती बाइकहरू थुप्रिँदै गएका हुन्। यसरी बेवारिसे अवस्थामा रहेका सवारी साधन निजी भएका कारण प्रहरीले सवारीको लिलामी गर्न सक्दैन। सवारी धनीले आवश्यक कागजपत्र पुर्याएर आफ्नो सवारी फिर्ता लैजान सक्ने भए पनि केही मानिस फिर्ता लिनै नआउने गरेको ट्राफिक प्रहरीको भनाइ छ। मुख्य कुरा यसमा स्पष्ट यसलाई चाहिँ के गर्ने भन्ने कानुनी व्यवस्था नभएको कारणले यो अड्किएको छ र यो प्राइभेट सम्पत्ति भएको कारणले गर्दाखेरि हामीले यसलाई सम्बन्धित व्यक्तिले जिम्मा लिन आएको अवस्थामा चाहिँ जिम्मा लगाइदिएका छौँ। जिम्मा नलिएको कारणले गर्दाखेरि उहाँहरूले छोडेर गएको कारणले गर्दाखेरि र अलिअलि गर्दै वर्षौंसम्म नलिँदाखेरि थुप्रिएर धेरै भएको चाहिँ अवस्था हो। सवारी साधन लिन आउने सवारी धनीलाई भने ट्राफिक प्रहरीले हस्तान्तरण समेत गर्ने गरेको छ। तर कागजपत्र समेत नभएका कतिपय सवारी भने धनी लिन नआउने समस्या छ।
यसले एकातिर उपत्यका प्रहरी कार्यालयमा कवाडी सवारी साधन थुप्रिएका छन् भने अर्कातिर शहरी सौन्दर्य नै कुरूप बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। सरकारले गाजा खेती सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेपछि यसको पैरवी गर्नेहरू उत्साहित देखिएका छन्। गाजा खेतीलाई वैधानिकता दिन माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको भए पनि यसअघिका सरकारले चासो दिएका थिएनन्। तर अहिले बजेटमै यो विषय समावेश भएपछि सकारात्मक सन्देश गएको छ। एक रिपोर्ट। नेपालमा गाँजा खेतीका लागि सम्भाव्यताको अध्ययन सुरु हुने भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट पेश गर्दै औषधि परियोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेका हुन्। यसअघि समय समयमा संसददेखि सडकसम्म गाँजा खेतीलाई खुल्ला गर्नुपर्ने माग हुँदै आएको थियो। संसदमा गैर सरकारी विधेयक समेत दर्ता भएको भए पनि सरकारले चासो दिएको थिएन। तर बजेटमा गाँजा खेतीको विषयले स्थान पाएपछि भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सांसदहरूको ताली र हाँसोले हल गुन्जयमान भएको थियो। औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। सभामुख महोदय, अध्यक्ष महोदय, धरान, सिन्धुली, धनुषा, कावासोती र सुर्खेत गरी थप 5 स्थानका कृषि उपज थोक बजार स्थलमा विशादी अवश्य द्रुत परीक्षण प्रयोगशाला सेवा विस्तार गरिनेछ। सन् 1961 को मार्चमा संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले अन्तर्राष्ट्रिय सन्धि सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्स 1971 पारित गरेपछि गाँजालाई लागू औषध मान्दै प्रतिबन्ध लगाइएको थियो। नेपालले सो सन्धिमा हस्ताक्षर गरेपछि सन् 1976 लागू औषध नियन्त्रण सम्बन्धी कानुन बनाएर गाँजाको खेती र भण्डारण, सेवन र बिक्री वितरणलाई अवैध र दण्डनीय अपराध मानिँदै नेपालमा पनि बन्देज गरिएको थियो। तर सन् 2020 को अन्त्यतिर संयुक्त राष्ट्रसङ्घले गाँजालाई औषधीय गुण भएकाले वनस्पति मान्दै हानिकारक समूहबाट हटाएपछि नेपालमा पनि यसमाथिको प्रतिबन्ध फुकुवा गर्ने विषयमा बहस सुरु भए पनि यसले प्राथमिकता पाउन सकेको थिएन। तर फेरि गाँजा खेतीको अध्ययनको विषय संसदमा प्रवेश पाएपछि यसको वैधानिकताको पैरवी गर्दै आएकाहरूले स्वागत गरेका छन्। अहिले फेरि गाँजा खेतीको अध्ययनको विषय संसदमा प्रवेश भएपछि यसको वैधानिकताको पैरवी गर्दै आएकाले स्वागत गरेका छन्। गाँजाको सकारात्मक अध्ययन गरेर गाँजालाई वैधानिकता दिनुपर्ने पूर्व सचिव भीम उपाध्यायको भनाइ छ। सरकारले स्वीकार्यो, यो मुद्दा हामी जनस्तरबाट उठिरहेकै हो, धेरै वर्षदेखि उठिरहेको होइन। र विश्वभरि नै अब गाँजा जहाँ पनि प्रमुख मुद्दा छ कि हरेक देशमा जानुभयो भने प्रमुख मुद्दा त्यो देशमा चाहिँ नि राज्य प्रणाली सङ्घीय राज्य प्रणाली पनि आफ्नो सङ्घका विभिन्न राज्यहरूले गर्दै पनि आएका छन्, सङ्घले नगरे पनि होइन। तर नेपालमा के भयो भने नेपालमा चाहिँ नि त्यो सङ्घ पनि प्रदेश पनि चुपचाप बसिरहेको अवस्थामा सङ्घीय सरकारले जब यसरी यसलाई चाहिँ अध्ययन गर्नुपर्छ स्वीकार्यो कि यसको फाइदा छ भन्ने स्वीकारेपछि अब यसले चाहिँ ठुलो एउटा सकारात्मक भावना विकसित गरिदिएको छ र प्रदेशहरू पनि अब अगाडि बढ्छन्। प्रदेशको पालो छ नि त, अब नीति कार्यक्रम, अब बजेट, उनीहरूले पनि अब यही अनुसारको अगाडि बढ्छन्। यसले एक्कासी रूपमा देशव्यापी रूपमा असर पार्ने देखिन्छ। नेपालले प्रतिबन्ध लगाएको भए पनि तत्काल सच्याउन माग गर्दै यसअघि तत्कालीन एमाले सांसद विनोद खतिवडा र एमाले नेता शेरबहादुर तामाङ लगायतका नेताहरूले आवाज उठाउँदै आएका थिए। अहिले विनियोजन विधेयकमै गाँजा खेतीको सम्भाव्यता अध्ययनको विषय बजेटमा पर्नु सकारात्मक रहेको अर्थविदहरूले समेत बताएका छन्। गाँजा खेती नेपालको वातावरणमा सुहाउँदो भएकाले यसको अर्थतन्त्रमा पनि सहयोग पुग्ने विदहरूको भनाइ छ। होइन, गाँजा खेती त नेपालको अधिकांश जिल्लामा गाँजा खेती हुन्छ। तराईका जिल्लाहरूमा यो लागु पदार्थ सम्बन्धी नियन्त्रण सम्बन्धी ऐन 2032 मा आउनुभन्दा अगाडि चाहिँ तराईका चाहिँ नि 8-10 जिल्लामा चाहिँ गाँजा खेतको ठुलो खेती हुन्थ्यो होइन। त्यहाँको अर्थतन्त्र नै गाँजाले चलेको थियो। र अन्य के अरे भित्री तराई, भित्री मधेसका जिल्लाहरू अथवा पहाडी जिल्लाहरूमा पनि गाँजा हुन्छ। त्यस कारणले त्यसलाई धेरै मेहनत पनि गर्नु नपर्ने, तर त्यसका चाहिँ अब प्रकार पनि हुन्छन्, उपयुक्त बिउ प्रकार गर्नु पर्यो। तर त्यो सम्भावना गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ।
नेपाली कांग्रेसकी पूर्व केन्द्रीय सदस्य तथा पूर्व राज्यमन्त्री मीना पाण्डेको निधन भएको छ। मंगलबार काठमाडौँको गौशाला स्थित निवासमा पाण्डेको निधन भएको हो। विक्रम सम्वत 2008 सालमा जन्मिएकी स्वर्गीय पाण्डेले 2035 सालमा नेपाल विद्यार्थी संघबाट राजनीतिक जीवन यात्रा प्रारम्भ गर्नु भएको थियो। 3 पटकसम्म नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सदस्य रहनु भएकी उहाँ विक्रम सम्वत 2048, 2051 र 2074 मा प्रतिनिधि सभा सदस्य हुनु भएको थियो। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघको 2 पटक सभापति बन्नु भएको थियो। स्वर्गीय पाण्डेप्रति सम्मान प्रकट गर्दै पार्टीले जेठ 16, 17 र 18 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने भएको छ। यस्तै जेठ 17 गते बुधबारका दिन केन्द्र तथा जिल्ला कार्यालयहरू बन्द गर्ने, 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने कांग्रेसले जनाएको छ। पाण्डेको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गर्नु भएको छ। अब इन्टरनेशनल न्यूज। चीनले अमेरिकी रक्षा मन्त्रीसँग मन्त्री स्तरीय भेटवार्ता अस्वीकार गरेको छ। बढ्दो चीन अमेरिका तनावका बीचमा सिंगापुरमा भेटवार्ता हुने अवसर जुटेको भए पनि चीनिया रक्षा मन्त्रीले भने अस्वीकार गरेका हुन्। यसले चीन अमेरिका सम्बन्धमा रहेको दरारलाई समेत सतहमा ल्याइदिएको छ। एक रिपोर्ट। अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिनसँग चिनिया समकक्षी ली साङफूले सिंगापुरमा यसै साता भेटघाट गर्ने अवसर आएकोमा बेजिङले त्यसलाई अस्वीकार गरेको छ। गत अगस्त महिनामा अमेरिकी संसदकी तत्कालीन सभामुख न्यान्सी पेलोसीले गरेको ताइवान भ्रमण तथा गत फेब्रुअरीमा चिनिया गुप्तचर बलुन काण्डका कारण दुई देश बीचको सम्बन्ध चिसिएको बेलामा चीनले रक्षा मन्त्री स्तरीय भेटघाट अस्वीकार गरेको हो। चीनले भेटघाटको निम्तो स्वीकार नगरेको अमेरिकाले समेत स्पष्ट पारेको छ। तर चीनसँग संवादका लागि प्रयास गरिरहने प्रतिबद्धता भने अमेरिकाले व्यक्त गरेको छ। त्यसको जवाफमा अमेरिका स्थित चिनिया दूतावासले अमेरिकाले चिनिया अधिकारी संस्था र कम्पनीमाथि प्रतिबन्ध लगाएको विषयलाई उठाएको छ। ली स्वयंलाई सन् 2018 मा तत्कालीन डोनाल्ड ट्रम्प प्रशासनले प्रतिबन्ध लगाएको थियो। चीनले रुससँग सु-35 लडाकु विमान र S-400 जमिनबाट आकाशमा मार हान्ने क्षेप्यास्त्र प्रणाली किनेको भन्दै अमेरिकाले लीमाथि प्रतिबन्ध लगाएको थियो। त्यसबाहेक अमेरिकाले चीनमाथि हालैका वर्षमा सिन्जियाङमा मानव अधिकार उल्लङ्घन तथा हङकङमा राजनीतिक स्वतन्त्रतामाथिको बन्देज लगायतका कारण देखाउँदै अनेकौं प्रतिबन्ध लगाएको छ। यता अमेरिकी रक्षा मन्त्री लोयड जे अस्टिन तृतीयले भारत सहित 4 राष्ट्रको भ्रमण गर्ने तय भएको छ। रक्षा साझेदारीलाई आधुनिकीकरण गर्ने क्रम जारी राख्ने क्रममा उनले भारतीय रक्षा मन्त्री राजनाथ सिंह र अन्य नेताहरूसँग भेटवार्ता गर्नेछन्। यो भ्रमणले नयाँ रक्षा नवप्रवर्तन र औद्योगिक सहयोग पहललाई गति दिने र संयुक्त राज्य अमेरिका र भारतीय सेनाबीच सैन्य परिचालन सहयोग विस्तार गर्न जारी प्रयासहरूलाई गति दिने अवसर प्रदान गर्ने बताइएको छ। भारत आउनु पूर्व अमेरिकी रक्षा मन्त्री लोयडले जापानको भ्रमण गर्नेछन्। जापानमा रहँदा रक्षा मन्त्री यासुकासु हमादा र अन्य वरिष्ठ नेतासँग भेटवार्ता गर्नुका साथै जापानमा तैनात अमेरिकी सेनाको गतिविधिबारे भ्रमण अवलोकन गर्ने कार्यक्रम छ। त्यसपछि विदेश मन्त्री अस्टिन सिंगापुर जानेछन्। उनले सिंगापुरमा हुने इन्टरनेसनल इन्स्टिच्युट अफ स्ट्राटेजिक स्टडिज 20औं साङ्गिला वार्तालाई सम्बोधन गर्नेछन्। वार्ताको क्रममा विदेश मन्त्रीले आसियान केन्द्रीयतामा आधारित स्वतन्त्र र खुल्ला हिन्द प्रशान्तका लागि अमेरिकी साझा दृष्टिकोणको समर्थनमा यस क्षेत्रमा अमेरिकी रक्षा साझेदारीलाई अगाडि बढाउन प्रमुख नेताहरूसँग भेटघाट गर्नेछन्। सिंगापुरको भ्रमण सकेर अस्टिनले भारत भ्रमण गर्नेछन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नाराबाजी भएको छ। स्वतन्त्र युवाहरूको समूहले मंगलबार माइती घर मण्डलामा पुगेर नाराबाजी गर्दै न्याय माग गरेका हुन्। उनीहरूले सन्दीप लामिछानेको मुद्दाको छिनफानो चाँडो गर्न समेत माग गरेका छन्। नाबालिग बलात्कारको मुद्दाको झमेलामा परेका सन्दीपको मुद्दा समयमै किनारा नलाग्दा उनी क्रिकेट खेल्नबाट वञ्चित हुने सम्भावना बढेको भन्दै प्रदर्शन भएको हो। एक रिपोर्ट।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा बलर सन्दीप लामिछानेको पक्षमा काठमाडौँमा नाराबाजी भएको छ। स्वतन्त्र युवाहरूको समूहले मङ्गलबार माइतीघर मण्डला पुगेर नाराबाजी गरे। उनीहरूले सन्दीप लामिछानेको मुद्दाको निरूपण छिटो गर, पेशी भन्दै न्याय ढिलो गर्न पाइँदैन, न्याय खारेज गर्नु भनेको न्याय अस्वीकार गर्नु हो लगायतका नारा लगाएका पम्पलेट बोकेका थिए। त्यसपछि उसलाई यतिसम्म तनाव हुन्छ कि ऊ डिप्रेसनमा जाने सम्भावना हुन्छ। डिप्रेसनमा गइसकेपछि उसको खेल जीवन नै सकियो। न उसले काम गर्न सक्छ, न विदेश जान सक्छ, न केही गर्न सक्छ। त्यस कारणले एउटा खेलाडी जसले देशको नाम विश्व सामु चिनाएको छ, अब पनि पेशीमाथि पेशी भइन्छ भने हामी न्यायालयमा अगाडि गएर सुत्न तयार छौँ। न्यायालयलाई हामी आग्रह गर्न चाहन्छौँ, न्यायालयको खुट्टा ढोक्न तयार छौँ। हुँदैन भने यो नेताको खुट्टा ढोक्न तयार छौँ, किनकि सन्दीप लामिछानेलाई बचाउन जरुरी छ। कि त मार कि त बचाऊ। यदि उसले गल्ती गरेछ भने उसलाई फाँसीको सजाय दिनुहोस्। यो राष्ट्रको लागि केही गर्छु, यो खेलकुदको लागि म केही गर्छु, यो राष्ट्रलाई चिनाउँछु, यो देश नसकेको बताएका छन्। जसले समेत सन्दीप विश्वकप क्वालिफायरमा उपलब्ध हुन्छन् या हुँदैनन् अन्यलता सिर्जना भएको छ। पछिल्लो समय सन्दीप विरुद्ध लागेको बलात्कारको आरोपको फैसला सुनवाई विभिन्न बहानामा पेशी सर्दै आएको छ। मङ्गलबारका लागि पेशी तोकिएको भए पनि काठमाडौँ जिल्ला अदालतले अन्तरिम क्षतिपूर्तिको निवेदन परेकोले त्यसको निर्णय भएपछि मात्र अन्तिम सुनवाई हुने आदेश सुनाएको हो। यता नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीप बिनाको क्रिकेट कल्पना गर्न नसकिने बताइरहेको छ। पहिलेदेखि नै सन्दीपको पक्षमा देखिएको नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि विश्वकप छनौटका लागि 16 सदस्यीय टिममा समावेश गरेको थियो। सन्दीप दक्षिण अफ्रिका अभ्यासमा नउडेपछि जिम्बाब्वेमा समेत नजाने सम्भावना बढेको छ। यसअघि नै सर्वोच्च अदालतले सन्दीपको मुद्दा फास्ट ट्र्याकमा लगेर छिनोफानो गर्न जिल्ला अदालत काठमाडौँलाई फागुन 15 मा निर्देशन दिएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण भोलि ऊर्जा, व्यापार र सीमा विवादमा छलफल। संसदमा लुम्बिनीको तस्बिर राखिएको नक्सा हटाउन एमाले अध्यक्ष ओलीको भारतलाई आग्रह। बजेट कार्यान्वयनमा आशंका नगर्न अर्थमन्त्री डाक्टर महतको आग्रह। कुनै हालतमा राजस्व चुहावट हुन नदिने दाबी। संसद विकास कोष बिउताएकोमा चौतर्फी आलोचना। नेतृत्वविहीन भएको 15औं महिनापछि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्यो। प्रस्तावित हरिकृष्ण कार्की विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। उजुरी गोप्य राखिने। अमेरिका र चीन बीचको तिक्तता झनै बढ्यो। अमेरिकी रक्षा मन्त्रीसँग मन्त्री स्तरीय भेटवार्ता चीनद्वारा अस्वीकार। एकले अर्का देशका नेतालाई प्रतिबन्ध लगाउने क्रम जारी। र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आज पनि स्थगित। अभ्यास म्याच खेल्ने लामिछाने दक्षिण अफ्रिका जान पाएनन्। समर्थकद्वारा माइती घरमा प्रदर्शन। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।